प्रोजेक्टहरू यदि हामीले गर्ने हो भने त्यसको रिक्वायरमेन्ट एनालाइसिस हामीले गर्छौँ है। जस्तै अब मसँग एउटा स्याम्पल प्रोजेक्ट छ, त्यो म देखाउँछु। जस्तै अब टेबल अफ कन्टेन्टमा जस्तै यी कुराहरू छ जुन चाहिँ मैले तिमीहरूलाई प्रोभाइड गरेको छु है। त्यसपछि अब एउटा पेज चाहिँ हामी जस्तै एब्स्ट्र्याक्ट भनेर राख्छौँ है। अब एब्स्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि जस्तै कुन चाहिँ अर्गनाइजेसनको लागि अथवा केमा युज गर्नको लागि तिमीहरूले युज गरे त्यो प्रोजेक्टको युजफुल चाहिँ कहाँ त्यसको युज छ है, युज कहाँ छ र कुन चाहिँ टुल्सहरू युज गरेर त्यसलाई इम्प्लिमेन्ट गरेर भनेको भन्न खोजे है। जस्तै अब यो च्याटबुटको बारेमा छ। यो च्याटबुटमा के हुन्छ भने अब कुनै अर्गनाइजेसनमा युज हुने त्यसले चाहिँ अब जस्तै कुनै म्यासेजहरू यदि हामीले टाइप गऱ्यो भने त्यो म्यासेजको के गर्ने फिडब्याक दिने, अटो फिडब्याक दिने भन्ने कुरा हुन्छ। अब त्यसमा टुल्सहरू के युज गर्यो त्यो टुल्सहरूको बारेमा हल्का इम्प्लिमेन्ट गर्ने र किवर्ड्सहरू चाहिँ एउटा दुईटा किवर्ड्सहरू के युज गरेर जस्तै यसमा चाहिँ च्याट एप्लिकेसन सिस्टम, अर्गनाइजेसन कम्युनिकेसन, पिएचपी प्रोजेक्ट भनेर जस्तै यो 3वटा किवर्ड छ। सो यो युज गरेर चाहिँ त्यसपछि अब अर्को हेरौँ है। जस्तै इन्ट्रोडक्सनको पोर्सन छ। सो धेरै लेख्नै पर्दैन है। तिमीहरूले अब यो एक पेज एक प्याराग्राफ भन्छौ नि, प्रोजेक्टको के हो थिम त्यति मात्र लेखे पुग्छ है। बुझिरहेको छ कि छैन यो कुराहरू? यो हामी इन्ट्रेक्सन गर्दै जाम है, नत्र फेरि यो थ्योरी क्लास लिएर जस्तो हुन्छ। सर सुन न हजुर हजुर भन्नु। अब के मैले एउटा प्रश्न राख्न चाहे के अरे हामीले पनि अगाडिको अरूहरूले गरेको नेटमा पाएको यस्तो रिपोर्टहरू गरेको थियौँ होइन। त्यो यो इन्ट्रोडक्सन, प्रब्लम, डेफिनेसन, अब्जेक्टिभ भनेर चाहिँ एउटा इन्ट्रोडक्सन हेडिङमा सब हेडिङ बनाएर लेखिरा हुने रहेछ। फरक पर्दैन ए हस् हुन्छ त्यसै हो। जस्तै इन्ट्रोडक्सनकै पोर्सनमा अब कसैको प्रब्लम डेफिनेसन त्यही गरेर आउँछ, अब्जेक्टिभ त्यही गरेर आउँछ, त्यो म्याटर गर्दैन कि। ए हस् हस्। जस्तै अब यिनीहरूमा लेख्ने भनेको अब अब्जेक्टिभ टु द पोइन्ट के प्रोजेक्टले के गर्न खोज्छ। किनभने अब हेर्ने मान्छेले पनि त्यो एक प्याराग्राफ पढ्न खोज्दैन कि, जति थोरै छ त्यही कुराहरूलाई मेन्सन गर्ने है त्यसमा चाहिँ। अब जस्तो त्यसपछि अब रिसर्च मेथोडोलोजी भनेको यो चाहिँ रिसर्च भन्ने बित्तिकै हाम्रो रिसर्च ओरिएन्टेड जान्छ है। सो रिसर्च ओरिएन्टेड चाहिँ अब जस्तै तिमीहरूको ब्याचलरको प्रोजेक्ट हो, ब्याचलरको प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चको कुराहरू त्यति मेन्सन आउँदैन, प्रोजेक्ट ओरिएन्टेड नै हुन्छ है। अब रिसर्च भन्ने बित्तिकै हामीले के गर्छौँ, फर्स्टमा रिक्वायरमेन्ट आइडेन्टिफिकेसन गर्छौँ है। अब रिक्वायरमेन्ट आइडेन्टिफिकेसन कसरी गर्ने भन्दाखेरि अब त्यसको अब जस्तै यो प्रोजेक्ट के को लागि हो, के को बेसिसमा छ, यसको प्रोजेक्ट अरू बनाएको छ कि छैन, एक्जिस्टिङ छ कि अथवा टोटल्ली न्यू प्रोजेक्ट गर्न लागेको हो कि भनिन्छ। त्यसमा अब लिटरेचर रिभ्यूमा जस्तै कुनै राइटरले केही पब्लिस गरेको छ अथवा कसैले बनाएको एप्लिकेसन छ, त्यो एप्लिकेसनको बारेमा हामीले प्यासिभ फर्ममा लेख्ने लिटरेचर रिभ्यूमा है। दुईटा राइटर अथवा दुईटा एप्लिकेसन, 3टा एप्लिकेसन, एटलिस्ट 2टा चाहिँ हुनैपर्छ है लिटरेचर रिभ्यूमा है। जस्तै अब ब्लड ब्याङ्क सम्बन्धी हुन्छ, ब्लड ब्याङ्क सम्बन्धी त अरूले पनि धेरै गरिसकेका हुन्छ नि। सो उनीहरूकोमा के छ अनि त्यसपछि मैले चाहिँ के गर्न खोजेँ त्यो कुराहरू चाहिँ लिटरेचर रिभ्यूमा राख्ने। त्यसपछि अब रिक्वायरमेन्ट एनालाइसिस भनेको सफ्टवेयर इन्जिनियरिङकै कन्सेप्टहरू हुन्छ। जस्तै अब रिक्वायरमेन्टमा जस्तै अब फिजिबिलिटीको कुराहरू आउँछ। जस्तै फिजिबिलिटी स्टडीमा अब टेक्निकल, अपरेसन्स, इकोनोमिक, अब ज्ञान चार्टहरू। यो विन्डोलाई ठुलो बनाइदिनु न। ए हुन्छ है। त्यसपछि अब जस्तै टेक्निकलमा टेक्निक्सहरू के युज गरिरहेको छ त्यो टेक्निक्सको कुराहरू आउँछ है, जुन चाहिँ हाम्रो यो सफ्टवेयर इन्जिनियरिङ कन्सेप्टहरू भयो यसमा पनि है। त्यसपछि अब अपरेसनहरू कस्तो किसिमको अपरेसनहरू तिमीले गरिरहेछ, जुन तिम्रो एप्लिकेसनमा छ त्यो लेख्ने है। त्यो फेरि पुरै बुकको थ्योरी लेख्नु पर्दैन यसमै। अब इकोनोमिक्स भनेको अब इकोनोमिकल कुरा चाहिँ हामी यो प्रोजेक्टमा त्यति चाहिँ गर्दैनौँ, तैपनि सर्टेन केही पोर्सनहरू जस्तै अब यसको कस्टको कुराहरू हुन्छ, बेनिफिटहरूको कुराहरू हुन्छ है। अब यसको अब कस्ट र बेनिफिटको त्यसले फेसिलिटी दिन्छ कि दिँदैन, अथवा यो प्रफिट ओरिएन्टेड हो कि होइन, अथवा नन प्रफिट अर्गनाइजेसनको लागि हो कि भन्ने कुरा चाहिँ यसमा इकोनोमिकमा हुन्छ। तर हाम्रो प्रफिटेबल कुरा नगर्ने भएको कारणले यो एउटा स्कुल बेस्ड अथवा कलेज बेस्डको एउटा प्रोजेक्ट हो भनेर इकोनोमिक्समा लेख्न मिल्यो है। त्यसपछि अब ज्ञान चार्टमा जस्तै अब प्लानिङहरूकोदेखि प्रपोजलहरूको, रिक्वायरमेन्ट एनालाइसिस, सिस्टम डिजाइन, प्रोटोटाइप, इम्प्लिमेन्टेसन, टेस्टिङ एन्ड भेरिफिकेसन र डकुमेन्टेसनको जुन चाहिँ तिमीहरूले लाग्ने एक्सपेक्टेड टाइम है, एक्सपेक्टेड टाइम, त्यो एक्सपेक्टेड टाइममा चाहिँ कम्प्लिट हुनु पर्यो फेरि है। अब एक्सपेक्टेड टाइम राख्छ त्यसमा काम भएन फेरि कम्प्लिट भएन पनि हुन्छ। तर यो ज्ञान चार्ट चाहिँ हाम्रो प्रपोजलमा मात्र हुन्छ है। फेरि पछि रिपोर्टमा चाहिँ डकुमेन्टेसन र फाइनलमा चाहिँ हाल्दैनौँ हामीले। सो यो अब ज्ञान चार्टहरू पनि यो फिगरहरू पनि बनाउँदाखेरि अनलाइनमा पनि धेरै टुल्सहरू छ, अफलाइनमा पनि धेरै टुल्सहरू छ।
टुल्सहरू युज गर्ने है, कपी पेस्ट गरेर अथवा स्क्रिनसट गरेर त्यसलाई ठ्याक्क मिलाएर राख्ने चाहिँ होइन है, आफै क्रिएट गर्ने है टुल्सहरू चाहिँ। भन न भन। एक्चुअली टेक्निकल र अनि अपरेसनल फिजिबिलिटीको फेरि एकचोटि भनिदिनुहोस् न। जस्तै अब हेर, अब टेक्निकल भनेको जस्तै अब यसमा चाहिँ अब यसको रिक्वायरमेन्ट टर्म्सहरू के हुन्छ भन्दाखेरि जस्तै इनपुट के छ, यसको आउटपुट के छ, प्रोग्राम्स एन्ड प्रोसिड्युर, जस्तै प्रोग्राम्स र यसको प्रोसिड्युरहरू हामी के युज गर्छौँ त्यो भनेको टेक्निकलमा। टेक्निकलमा जस्तै अब यसमा के गर्नु पर्यो भन्दाखेरि जस्तै मैले यो च्याटबुटको एप्लिकेसन चाहिँ च्याटबुटमा अब टेक्निकलमा चाहिँ हामीले के गर्नु पर्यो भने जुन चाहिँ कोर पार्टमा काम गर्नेहरू छ, जस्तै अब टेक्निकलमा हामीले के गर्नु पर्यो भन्दा डाटाबेसमा हामी लगेर क्वेसनहरू राख्नु पर्यो। सो डाटाबेसमा लगेर हामीले क्वेसनहरू राखिसकेपछि यदि त्यो क्वेसनको वर्डहरू एभ्री वर्डहरू चेक गर्दाखेरि यदि कुनै वर्ड हिट गऱ्यो भने त्यो वर्ड रिलेटेड एन्सर प्रोभाइड गराउने है। सो त्यो भनेको यसमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै अब हाम्रो डाटाबेसमा के कुरा हामी स्टोर गरेका छौँ होइन, त्यसपछि त्यो डाटाबेसले कसरी फिडब्याक दिइरहेछ, किनभने हाम्रो डाटाबेस भएन हामी काम गर्दैनौँ। सो त्यो डाटाबेसमा कसरी फिड गरिरहेछ र त्यसबाट कसरी एन्सर दिइरहेछ भन्ने कुरा चाहिँ टेक्निकलमा हुन्छ। र यसमा युज हुने मेन पावरहरू टेक्निकलमा जस्तै फ्रन्ट एन्डको कुराहरू हो, त्यसपछि ब्याक एन्डको कुराहरू जुन चाहिँ टेक्निकलमै काम गर्ने पर्सनको टेक्निक्सहरूको विषयमा हुन्छ यसमा है। अनि यसमा चाहिँ अब अर्को के हुन्छ भन्दाखेरि टेक्निकल भन्ने बित्तिकै लजिक रिलेटेड कुराहरू आउँछ है। लजिक भन्ने बित्तिकै जस्तै अब डाटाबेसको क्वेरीहरू यताउता हामी सब टेक्निकलमै राख्छौँ है। अब त्यसलाई त्यसरी लेख्दाखेरि अब कसरी लेख्ने भन्दाखेरि तिमीहरूले जस्तै यो प्रोजेक्टको चाहिँ इनपुट्सहरू के छ, आउटपुट के छ, प्रोग्राम एन्ड प्रोसिड्युर के छ भनेर लेख्ने फर्स्ट है। त्यसबाट यसबाट यो फङ्सन युज गरेर हामीले यो एप्लिकेसनबाट चाहिँ के गर्यौँ भन्दाखेरि यो आउटपुट निकाल्यो भनेर चाहिँ टेक्निकलमा लेख्ने है। अब यसमा युज हुने भनेको जस्तै डेभलपर टेक्निकलमा परे है, डेभलपर टेक्निकलमा परे है, त्यो कुराहरू लेख्ने। बुझ्यो कि बुझेन तिमीले टेक्निकलको बारेमा? यस सर। बुझ्यो? क्लियर भयो? हजुर सर। जस्तै प्रोजेक्टको जुन कोर पार्टमा काम गर्ने छ नि, सो त्यो भनेको टेक्निकलमा लेख्ने है। त्यसपछि अपरेसनमा के हुन्छ भन्दाखेरि अब जस्तै अपरेसनमा हामीले बनाइसकेपछि टेक्निकल भनेको प्रोजेक्ट बनाउनुभन्दा अगाडिको फिजिबिलिटी है। अनि अब अपरेसन भनेको जस्तै हामीले प्रोजेक्टमा काम गर्दै गयो है, काम गर्दै गइसकेपछि अब त्यो प्रोजेक्टमा अब हामीले के गर्छौँ भन्दाखेरि टेस्टिङ गर्छौँ नि। टेस्टिङ गर्दा हिट एन्ड ट्रायल गर्छौँ। अब त्यो कुनै चाहिँ के हुन्छ अपरेसनमा चाहिँ कुनै सक्सेस हुन्छ, कुनै सक्सेस हुँदैन। सो त्यो कन्डिसनहरू चेक गर्ने भनेको हाम्रो अपरेसनल फिजिबिलिटीमा हुन्छ है। त्यो अपरेसन अब जस्तै टेक्निकल फिजिबिलिटी हाम्रो मिट भयो, त्यसपछि अपरेसनल फिजिबिलिटी हाम्रो मिट भएन भने चाहिँ जस्तै मैले चाहिँ आई इट राइस निकाल्नु पर्ने छ तर आई इट कार आइदियो भने त त्यो चाहिँ राइट कुरा भएन नि त। सो त्यो कुरा चेक गर्नलाई चाहिँ हामीले के गर्छौँ, अपरेसनल फिजिबिलिटी युज गर्छौँ है। क्लियर छ यो? सर अनि हामीले रिक्वायरमेन्ट एनालाइसिसमा त्यो फङ्सनल अनि नन फङ्सनल रिक्वायरमेन्ट्सहरू चाहिँ प्रपोजलमा लेख्नु पर्छ कि पर्दैन? त्यो पर्दैन त्यसरी त्यो फङ्सनल नन फङ्सनल पुरै त्यो लेख्नु पर्दैन होइन। जस्तै त्यो टेक्निकहरू चाहिँ इन्क्लुड भइरहन्छ। जस्तै यहाँ लेखिरहेको छ नि, लाइकवाइज सम नन फङ्सनल रिक्वायरमेन्ट्स इन्क्लुड प्राइभेसी, पर्फर्मेन्स, क्यापासिटी रिक्वायरमेन्ट छ नि, त्यसको पुरै सब हेडिङ बनाएर त्यसरी लेख्नु पर्दैन है। बुझेको छैन? हस् सर। जस्तै तिम्रो सिस्टममा कुन फङ्सनल युज भएको छ कि नन फङ्सनल युज भएको छ है। जस्तै अब यहाँ हेर है, म तिमीले द फेज डी जस्तै रिक्वायरमेन्ट एनालाइसिस है विथ आइडेन्टिफिकेसन अफ द प्रब्लम, हामीले यसमा आइडेन्टिफाई गर्नु प्रब्लमको है। अब मोस्ट अफ द एक्जिस्टिङ सिस्टम हामीले गर्ने भनेको एक्जिस्टिङ सिस्टमकै कुराहरू गर्छौँ है, जुन चाहिँ अलरेडी बिल्ट इन सिस्टमहरू छ है। बिल्ट इन भनेको जुन चाहिँ मार्केटमा चलिरहेको छ अथवा हाम्रो प्रिभियस स्टुडेन्टहरूले गरिसकेको कुराहरू हुन्छ, त्यो कुराहरू हुन्छ। अब त्यसमा डिफ्रेन्ट प्यानल, लगइन प्यानलहरू हुन्छ, एडमिन प्यानल हुन्छ, युजर प्यानल हुन्छ है। सो त्यो प्यानलहरूको मोडुलहरू कुनमा पर्छ त, फङ्सनलमा पर्छ कि नन फङ्सनलमा छ कि तिम्रो, त्यो कुरा मात्र लेख्ने है। त्योभन्दा एक्स्ट्रा चाहिँ लेख्नु पर्दैन केही पनि है। अनि लिटरेचर रिभ्यूमा चाहिँ जस्तै पेपरहरू कुनै पेपर युज गरेर त्यो पेपरमा अब कसैले केही कुराहरू डिफ्रेन्ट वेले प्रेजेन्ट गरेको छ है, अथवा कसैले केही भनिरहेको थियो सर यो के अब्जेक्टिभ मुनि एक लाइन त्यो ग्याप दिन मिसिङ भएर चाहिँ यस्तो कुराहरू म्याटर गर्छ कि नै? कि प्रिन्ट गरिसक्यो हो तिमीले? होइन, प्रिन्ट गरेको छ नि हजुरको स्लाइडमा अब्जेक्टिभ मुनि एक लाइन ग्याप दिन मिसिङ भएको नि, त्यहाँ यस्तो कुराहरू म्याटर गर्छ कि नै हामीले गर्दाखेरि? यहाँ
हजुर सर। कहाँनिर यो लाइन ग्याप भनेको जस्तै इन्ट्रोडक्सन मुनि पनि एक लाइन ग्याप दिएर अनि च्याट एप्लिकेसन स्टार्ट गरेर प्रोग्राम डेफिनेसन पनि एक लाइन ग्याप दिएर इन्फर्मेसन सेयरिङ स्टार्ट गरेर अब्जेक्टिभमा त त्यही नजिकै छ नि त। ए यो चाहिँ अब एउटै प्याटर्नमा हुनु पर्यो। यहाँ चाहिँ अलिकति यो चाहिँ मैले पिडिएफमा कन्भर्ट गरिहालेको भएर पनि होला पनि होइन। जस्तै यहाँ चाहिँ एउटा यदि तिमीले ग्याप नदिने हो भने चाहिँ नदिँदा हुन्छ सबैमा है, दिने हो भने एक लाइन दिने है। ए त्यो चाहिँ सबैको यसमा चाहिँ डिफ्रेन्ट देख्यो नि त यो दुईटामा, अरू त सबै एउटै छ नि। सो एउटै प्याटर्नमा हुनु पर्यो है। अनि सर त्यो मार्जिन 1 इन्च भनेको यता लेफ्टतिरबाट यता 1 इन्च हुनु पर्यो ग्याप? दुईटैतिर 1 इन्च नै हुन्छ, लेफ्ट राइट दुईटैबाट ए है। त्यो त अटोमेटिकली आउँछ होला नि त हैन? अटो आउँछ होइन, अनि चेक गर्ने होइन। अनि टेक्स्ट स्पेसिङ 1.5 पनि राख्ने है। त्यो मैले सबै त्यहाँ राखिरहेको छु है। त्यो त्यसको बारेमा पनि भन्छु म एकछिनमा है। त्यसपछि यो ज्ञान चार्टहरू जस्तै हामीले जति चार्टहरू बनाउँछ नि, DFD 0, DFD 1, त्यसपछि युज केस डायग्रामहरू, ज्ञान चार्टहरू, यो चार्टहरू चाहिँ अनलाइनमा पनि अनलाइन एप्लिकेसनहरू टन्नै छ, अफलाइन एप्लिकेसनहरू पनि टन्नै छ। सो त्यो एप्लिकेसन युज गरेर तिमीले के युज गरेछौ त्यो कुरालाई चाहिँ ज्ञान चार्टबाट DFDबाट बनाउने है। सो त्यो चाहिँ स्क्रिनसट गर्ने अनि कपी गरेर त्यसरी चाहिँ नगर है, ठ्याक्क थाहा हुन्छ है। जस्तै यो बनाएको हो नि त, ठ्याक्कै थाहा हुन्छ, लाइनिङहरू हुन्छ है। जस्तै म अर्को देखाउँछु है। अब जस्तै फ्रेमवर्क अफ द मोडल, अब कस्तो फ्रेमवर्क युज गरेछ नि, त्यो सबै बनाएको है, हातले बनाएको यो है। हातले भनेको टुलहरू युज गरेर है। अब जस्तै फ्रेमवर्कमा जस्तै 0 लेभल DFD, 0 लेभल DFDमा तिम्रो एप्लिकेसनले के गरे हो त्यो DFD बनाउने है। सो थ्योरिटिकल पोर्सनहरू राख्दैन। जस्तै अब यसमा छ कि युजर छ, क्लाइन्ट एप्लिकेसन सिस्टम छ र एडमिन छ। सो यो तिनटाको कोलाबोरेसन भइरहेछ भने यो तिनटाको रिक्वेस्ट गर्ने, रेस्पोन्स पाउने। सो यो 0 लेभलमा देखाइरहेछ। त्यस्तै फर्स्ट लेभलको, अब फर्स्ट लेभल भनेको इन डेप्थ, अलि डेप्थमा जान्छ। सो अकाउन्ट भेरिफिकेसनहरूको कुराहरू आउँछ होइन। त्यसपछि अपडेटको कुरा हुन्छ, सिस्टम म्यानेजमेन्टको कुरा हुन्छ है, डाटाबेस म्यानेजमेन्टको कुरा हुन्छ, डाटा स्टोरिङको कुराहरू छ, त्यो चाहिँ फर्स्ट लेभलमा पर्छ। त्यसपछि अब युज केस डायग्रामहरू छ। युज केस भनेको युजरले अरू एडमिनले चाहिँ कसरी सिस्टमबाट इन्ट्रेक्सन गर्दछ त्यो डायग्राम बनाउने है। सो फिगरहरूको नाम इन्डिभिजुअली सबैको नाम पनि लेख्ने है। ठिक छ, यो क्लियर भइरहेछ कि छैन? सर यसमा कन्टेक्स्ट डायग्राम मात्र बनाउँदा हुन्छ कि हुँदैन? कन्टेक्स्ट डायग्राम फ्रेमवर्कमा चाहिँ मिल्छ, त्यो पनि बनाऊ होइन। मिल्न त मिल्छ होइन। जस्तै डायग्रामको जस्तै फ्रेमवर्कमै भित्र हामीले डायग्रामहरू यिनीहरू जस्तै DFDहरू कन्टेक्स्ट फ्री डायग्रामहरू चाहिँ हामीले राख्छौँ होइन। तर त्यो कन्टेक्स्ट डायग्राम बनाउँदाखेरि पनि त्यही जस्तै मैले यो कुराहरू मेन्सन गरेको छु नि, जस्तै एप्लिकेसनको कुराहरूमा जस्तै मेरो एप्लिकेसनमा यो छ, मैले यो काम गरिरहेको छु, यो छ, त्यो कुराहरू चाहिँ इन डेप्थ के इन डिटेलमा भन्नु छ नि, जुन चाहिँ वान लुकबाटै चाहिँ क्लियर होस् कि। जस्तै यसमा यो फिगरहरूमा हेर त क्लियर छ नि। सो त्यो त्यस्तो टाइपको बनाउनु पर्यो भन्न खोजेँ है। त्यसपछि अब एक्टिभिटी डायग्रामहरू पनि यहाँ हेर। सो यिनीहरू सबै चाहिँ आफै बनाउने है। एक्टिभिटी डायग्राम भयो। अब एक्टिभिटी डायग्राममा पनि कस्तो हुन्छ भने अब युजर लगइन गर्यो, युजर लगइन पासवर्ड भेरिफिकेसन हुन्छ, भेरिफाई भइसकेपछि बल्ल सिस्टममा इन्टर गर्छ। सिस्टममा इन्टर गरिसकेपछि अब एउटा म्यासेजको, अब यो च्याट बक्सबाट म्यासेज र एडमिन दुईटा कुरा भयो। अब सर्टेन अरू केही गरेछ भने अरू हुन्छ। सो त्यसपछि त्यसले म्यापिङ गर्छ, के म्यापिङ गरेछ। जस्तै अब एक्टिभ युजरहरूको म्यासेज इनबक्सले, त्यसपछि कम्पोज म्यासेज कम्पोज गर्ने, रिड म्यासेज गर्ने, त्यसपछि एडमिनले प्रोफाइल भ्यू गर्ने। सो यो कुराहरू चाहिँ त्यसपछि लगआउट गर्ने। सो भनेको एक्टिभिटी हो। अब यही कुरालाई सिक्वेन्स डायग्राम पनि युज गर्न सक्यो। त्यसपछि अब हाम्रो टपिक सर्को मेथोडोलोजी छ है। सो मेथोडोलोजीमा अब हेरौँ, अब सिस्टमको एउटा वर्किङ प्रिन्सिपल बनाउने। सो यो सिस्टमले कसरी काम गर्छ भन्ने एउटा वर्किङ प्रिन्सिपल, जुन चाहिँ हामीले फ्लो चार्ट पनि भन्छौँ है। जस्तै तिम्रो अथवा तिम्रो सिस्टमले, तिमीले बनाएको एप्लिकेसनले कसरी काम गर्छ त्यसको वर्किङ प्रिन्सिपल एज अ फिगर बनाउने र त्यसलाई डिस्क्राइब गर्ने है। जस्तै अब यहाँ कसरी सिस्टम स्टार्ट भएको छ, लगइनको कुरा, त्यसपछि अकाउन्ट छ कि छैन, छ भने चाहिँ भ्यालिडेसनको कुरा, छैन भने साइनअपको कुरा भयो होइन। सो फर्स्टमा स्टार्ट हुने बित्तिकै हामीले के गर्छौँ, लगइनको कन्सेप्ट राख्छौँ। सो लगइनमा अब के पनि के हुन्छ भने यदि अकाउन्ट छ भने भ्यालिडेट गर्छ, भ्यालिडेसन भइसकेपछि फेरि चेक गर्छ एडमिन छ कि युजर छ, त्यो अनुसारको त्यसलाई फेसिलिटी दिन्छ। यदि छैन भने साइनअप गर्छ, साइनअप गर्नलाई उसले नेक्स्ट प्रोसेसमा जान्छ। अनि देन
लगइन गर्छ। त्यसपछि एडमिन ड्यासबोर्डमा र युजर ड्यासबोर्डमा हुन्छ। त्यो दुईटा ड्यासबोर्डमा त्यसको दुईटा फङ्सनालिटी हुन्छ। त्यो फङ्सनालिटीमा वर्कआउट गर्छ। यदि आफूले पाएको कुरा पाइसकेपछि लगआउट गरेर जान्छ। सो यो भनेको एउटा वर्किङ प्रिन्सिपल सबै सिस्टममा यस्तै हुन्छ है। अब जस्तै अब यसको कन्सेप्टमा जस्तै च्याटको कुरा छ भने च्याटको कन्सेप्ट आउँछ भने कुनै अब डाटाबेस रिलेटेड कुरा छ भने डाटाबेस क्वेरीहरूको कुराहरू आउँछ। सो यो वर्किङ प्रिन्सिपल चाहिँ राख्ने एउटा है। अब वायर फ्रेम भनेको कस्तो भन्दाखेरि जस्तै तिमीले त केही डिजाइन गरे होला, केही त गरे होला है, जुन चाहिँ सिस्टमले प्रपोज त केही गरे होला नि, मेरो सिस्टमको एडमिन प्यानल अथवा मेरो सिस्टमको युजर प्यानल यस्तो छ, त्यसको एउटा स्क्रिनसट राख्ने है। सो यो यसमा सबै क्लिकेबल सबै एकदम काम गर्ने हुनुपर्छ भन्ने पनि छैन है। सो नर्मल एउटा आफूले प्रपोज गरेको सिस्टमको फ्रन्ट भ्यू अथवा एडमिन प्यानल अथवा युजर प्यानल त्यो प्यानलको चाहिँ एउटा स्क्रिनसट राख्ने वायर फ्रेममा है। त्यसपछि यो माइन्ड म्याप पनि छ। माइन्ड म्याप भनेको जस्तै यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै एप्लिकेसन हुन्छ। सो एप्लिकेसनले कन्भर्सेसन जस्तै नर्मल युजरले कन्भर्सेसन कसरी गर्छ, जस्तै मेसेज हिस्ट्रीहरूको कुरा हुन्छ, क्रिएट च्याट विथ द सिङ्गल युजर, क्रिएट मल्टिपल युजरसँग च्याट गर्ने हो कि है। सो अनबोर्डिङ अब चाहिँ एडमिन युजर प्यानलको के छ, च्याटको लागि के छ, रिड मेसेज सेन्ड मेसेज के छ। सो त्यो कुराहरू चाहिँ माइन्ड म्यापमा राख्ने। यो टपिक राख्दा नि हुन्छ, नराख्दा नि खासै केही फरक पर्दैन है। त्यसपछि अब डाटा कलेक्सन तिमीले टपिक राखे पनि हुन्छ नराखे पनि हुन्छ माइन्ड छ नि माइन्ड म्याप। अनि वायर फ्रेम चाहिँ चाहिन्छ नै हो। वायर फ्रेम चाहिन्छ है। त्यसपछि अब डाटा कलेक्सनको छ। डाटा कलेक्सन कसरी गरे तिमीहरूले, जस्तै अब सिस्टमले त डाटा केही फिड गर्नुपर्छ अथवा हामी अन द प्रोसेस छौँ, डेभलपिङ प्रोसेसमा छौँ अथवा एडमिनले हामीलाई प्रोभाइड गर्छ डाटा अथवा म्यानुअली हामीले इन्टर गर्छौँ अथवा डाटा सेट हामी कहीँबाट डाउनलोड गरेर युज गर्छौँ। सो त्यो डाटा कलेक्सन कसरी गर्ने त्यसको कुरा लेख्ने। टेस्टिङ भेरिफिकेसनमा जस्तै तिमीले फर्स्ट प्रपोज्ड सिस्टमको एउटा फ्रेम बनाइसकेपछि त्यो सिस्टममा तिमीले के गर्न सक्छौ अथवा फ्युचरमा के गर्न सक्छौ अथवा मेरो प्रोजेक्ट कम्प्लिट हुँदाखेरि म यो टेस्ट गर्न सक्छु। जस्तै युनिट टेस्टिङ मैले गर्छु, त्यसपछि इन्टिग्रेसन टेस्ट गर्छु, सिस्टम टेस्टिङ, जुन टेस्टिङ गर्न सक्छौ अथवा त्यो कुराहरू चाहिँ टेस्टिङ एन्ड भेरिफिकेसनमा लेख्ने है। त्यसपछि चाहिँ अनि सिस्टम भेरिफाई भइसकेपछि हाम्रो यो आउटपुट आउँछ भनेर टेस्टिङ र भेरिफिकेसनमा लेख्ने है। अहिले चाहिँ आउन सक्छ है, फेरि अहिले चाहिँ आउँछ भनेर चाहिँ ग्यारेन्टी गर्नु भएन। यस्तो आउटकम आउन सक्छ अथवा मैले एट द एन्ड अफ द प्रोजेक्ट मैले के गर्न सक्छु भने यो टेस्टिङ मैले गर्न सक्छु भनेर चाहिँ भन्नु पर्यो है। सर हामीले प्रपोजलको लागि टेस्टिङ र भ्यालिडेसनमा त्यस्तो डिटेल्समा जानुपर्छ, युनिट टेस्टिङ इन्टिग्रेसन डिटेलमा जानुपर्छ। जस्तै यहाँ मैले 3 प्याराग्राफ के अरे 3वटा सेन्टेन्स लेखेको छु नि, यति लेखे नि पुग्छ। जस्तै हामीले सिम्पली लाइक लगइनको अनि युजर प्यानलहरुको मात्रै लेखे पुग्छ कि युनिट टेस्टिङ भन्ने पुग्छ। जस्तै तिमीले अब के गर्नु पर्यो भने जस्तै मैले चाहिँ अब डाटा के गर्छु, म्यानुअली प्रोभाइड गर्छु, एडमिनबाट इन्टर गरेर म्यानुअली इन्टर गरेर डाटा प्रोभाइड गर्छु र त्यसले के गर्छ टेस्ट एन्ड भेरिफिकेसन गर्छ इन डिफ्रेन्ट फेजेसमा गर्छ त्यसले हैन। जस्तै अब डाटा प्रोभाइड गर्छ त्यसले टेस्टिङ गर्छ नि, कुन फेजमा तिमीले टेस्ट गर्यो। फर्स्टमा अब जस्तै एउटा टेस्ट गरे, त्यो भनेको युनिट टेस्ट हो। त्यसपछि सेकेन्डमा मैले के गरेँ, एकैचोटि 2-3वटा डाटा हालेँ, सो त्यो इन्टिग्रेसन टेस्ट हो। अनि एट द एन्ड अफ द ओभरअल सिस्टमको टेस्ट भनेको फाइनल आउटकम आइसकेपछि मेरो सिस्टमको मैले टेस्टिङ गरेँ भनेर यसरी मिलाएर लेख्ने है। जुन चाहिँ के हो मेरो यो प्रपोज सिस्टमको भनेर लेख्ने है अहिले चाहिँ, किनभने तिम्रो आउटपुट त पुरै कम्प्लिटली आइसकेको छैन नि। त्यसपछि के अरे नि म सुपरभाइजरसँग कन्सल्ट गरेर अथवा कलेजको त्योसँग कन्सल्ट गरेर के गर्न सक्छु भन्दाखेरि यसलाई चाहिँ इम्प्रुभ गर्दै मेरो फाइनल आउटकम यसरी आउँछ भनेर लेख्ने है टेस्टिङ एन्ड भेरिफिकेसनमा। बुझ्यो? ओके सर। त्यसपछि अब आउटपुट हुँदैन प्रपोजलमा है, आउटपुट हुँदैन, रिजल्ट भनेर हुँदैन, एक्सपेक्टेड आउटपुट र रिजल्ट भन्ने हुन्छ है। सो एक्सपेक्टेड आउटपुट र रिजल्टमा जस्तै अब एप्लिकेसन हो भने दुईटा एडमिन र युजर प्यानलको कुराहरू आउँछ है। सो अब त्यसमा पनि सिङ्गल युजर गर्ने कि मल्टिपल युजरको कुराहरू हुन्छ है। त्यसपछि अब फङ्सनालिटीहरू कस्तो फङ्सनालिटी युज भएको छ, पासवर्ड प्रोटेक्सन कस्तो छ, सिक्योर कतिको के छ, त्यो कुराहरू चाहिँ एक्सपेक्टेड आउटपुटमा राख्ने। त्यसपछि के गर्ने भन्दाखेरि जस्तै सपोज अब यो सिस्टममा के छ भन्दाखेरि मैले चाहिँ के गर्नु पर्यो भने 2 र 3 एड गरेर 5 निकाल्नु पर्यो भने मैले 2 र 3 एड गरेर 5 निकाल्छु भनेर त्यहाँ पनि लेख्नु पर्यो। जस्तै तिमीले अहिले त माइन्ड सेट गरिसकेको हुन्छ मेरो आउटपुट यो आउँछ भनेर माइन्ड सेट गरे हुन्छ नि,
सो त्यो जुन आउटपुट आउँछ त्यही नै लेख्ने। जस्तै मेरो एडमिन प्यानलबाट मैले लगइन गरिसकेपछि यो आयो है, त्यसपछि मेरो युजरमा त्यो गरिसकेपछि यो आयो भनेर जुन चाहिँ रिजल्ट आउँछ नि त्यो रिजल्ट चाहिँ यहाँ लेख्ने है एक्सपेक्टेड आउटपुटमा है। त्यसपछि फाइनली कन्क्लुजन गर्ने, कन्क्लुजन गरिसकेपछि मेरो एप्लिकेसन चाहिँ अब यसरी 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 गरेर कम्प्लिट हुन्छ भनेर चाहिँ लेखिदिने लास्टमा। रिफरेन्सको कुरा आउँछ, रिफरेन्सको कुरामा म यहाँ गाइडलाइन छ, गाइडलाइन मैले प्रोभाइड गरेको छु, त्यो गाइडलाइन अनुसार लेख्ने है रिफरेन्स। रिफरेन्समा चाहिँ के गर्ने भन्दाखेरि त्यो नराख्ने, त्यो www. यस्तो यस्तो हुन्छ नि त्यो भिडियोको फेरि भिडियोको लिङ्कहरू त्यस्तो त्यस्तो नराख्ने। अब रिफरेन्स राख्दाखेरि कस्तो कस्तो रिफरेन्स राख्ने भन्दाखेरि जस्तै अब मैले यही कुराहरू नै भने हो यहाँ है। त्यसपछि अब जेनरल इन्स्ट्रक्सन भने फन्ट साइज 12 राख्ने है, मार्जिन 1 इन्चको लागि 1 साइड सिङ्गल कोलन प्रिन्ट भइहाल्यो त्यो। त्यसपछि अब टाइम्स रोमनमा अब जेनरल टेक्स्ट भने टाइम्स रोमन नै हामी युज गर्छौँ। अब इन्ट्रोडक्सन जस्तै 16 पोइन्ट बोल्ड, यो 16 को राख्छौँ हामीले, यसको साइज राख्छौँ र बोल्ड गर्छौँ है। च्याप्टर हेडिङहरू इन्ट्रोडक्सन, मेथोडोलोजी यस्तो यस्तो कुराहरू है। त्यसपछि अब सेक्सन, अब सब सेक्सन हेडिङ, अब फर्स्ट लेटर क्यापिटल, इक्जाम्पल जस्तै आउटपुट रेट, भेरिफिकेसन, यो सब हेडिङको कुराहरू है। अब 14 पोइन्ट फर्स्ट लेटर क्यापिटल, 12 पोइन्ट बोल्ड, जस्टिफाई अल द, हामी जति छ नि सबैलाई जस्टिफाई गर्छौँ है। यो जस्टिफाईको सिम्बल यो है लास्टको, सो सबैलाई जस्टिफाई गर्नुपर्छ है। अब यसमा अर्को कुराहरू जस्तै त्यो त त्यो मैले देखाएको चाहिँ एप्लिकेसन ओरिएन्टेड, एप्लिकेसन मात्र है त्यो। अब जस्तै तिमीहरूले कुनै अल्गोरिदम युज गरेर जस्तै अब प्रेडिक्सनको कुराहरू हुन्छ है, अब त्यो प्रेडिक्सनहरूको जस्तै युज गरेका छ भने, डाटा साइन्स रिलेटेड कुराहरू छ भने त्यसको अल्गोरिदमहरू कुन अल्गोरिदम युज गरेका छौँ, अथवा केही कुराहरू मर्ज गर्नु पऱ्यो भने मर्जिङ अल्गोरिदमहरू युज गरेका छ कि छैन, सो त्यो अल्गोरिदमहरू युज भएको छ त्यो अल्गोरिदम लेख्ने। र जुन अल्गोरिदम र त्यसको म्याथमेटिक्स लेखे हुन्छ नि त्यसको साइडमा त्यसको सिग्निफिकेन्स नि लेख्ने है। सो त्यो म्याथमेटिक्सले के निकाल्छ, इभन सकिन्छ भने त्यो म्याथमेटिक्स सल्भ गरेर एउटा प्रब्लम हुन्छ नि, प्रब्लम सल्भ गर्ने र त्यसको रिजल्ट देखाउन पनि मिल्छ है। त्यो रिजल्ट पनि लेख्न पाइन्छ हामीले म्याथमेटिकली सल्भ गरेको कुराहरू, किनभने म्याथमेटिक्स यदि हामीले युज गरेको छ भने त्यो म्याथमेटिक्सको सल्भ पनि चाहिन्छ। अब फिगर नम्बरिङमा कि फिगर 1 फिगर 2 यसरी गर्ने, टेबल नम्बरिङमा यदि टेबल छ भने टेबल 1 टेबल 2 गर्ने। त्यसपछि अल फिगर एन्ड टेबल मस्ट ह्याभ क्याप्सन, अब क्याप्सन चाहिँ राखिरहने है। त्यसपछि रिफरेन्स एन्ड साइटेसन, अब के IEEE को हामीले फलो गर्छौँ, सो IEEE फर्मेटमै नै हामीले फलो गर्ने भएकोले अब जस्तै 1 नम्बरमा यो जर्नल आर्टिकलको लागि चाहिँ 1 यस्तो सिम्बल युज गर्ने, बिग ब्राकेट 1 र यो फर्मेटमा लेख्ने। पेज नम्बर चाहिँ लास्टमा हुन्छ यसको है। अब यसको नाम चाहिँ फर्स्टमा नाम आउँछ, त्यसपछि के हुन्छ सिङ्गल लेटरहरू आउँछ है। सो यो भनेको IEEE को जर्नल आर्टिकलको लागि। सो अब यो 1 नम्बर हामीले लेखिरहेछ, यसको टेक्स्टहरू, यो टेक्स्टहरू तिमीले त्यहाँबाट ल्याछौ भने त्यो टेक्स्टहरू कुन लाइनमा छ त्यो लाइनमा लगेर 1 लेख्ने, त्यसलाई साइटेसन भन्छौँ हामीले। त्यस्तै त्यसपछि बुकको लागि हामीले यो युज गर्छौँ। अब बुककोमा के हुन्छ भन्दाखेरि अब बुककोमा अब एड्रेसहरू लास्टतिर, यसको एड्रेसहरू लास्टतिर आइरहेछ है। नाम अब सेम यो जस्तै हुन्छ, सो नाम युज हुन्छ। अब प्र्याक्टिकल गाइड कुन बुक हो त्यो बुकको नाम हुन्छ, सो यो बुकको लागि युज हुन्छ। यो बुकबाट तिमीले के कुराहरू त्यहाँ आफ्नो डकुमेन्टमा कुन चाहिँ प्याराग्राफमा कुन चाहिँ टपिकमा युज गरेर छौ त्यो लगेर त्यहाँ राख्ने, यो 2 नम्बर भनेर है। त्यसपछि आर्टिकल पब्लिस्ड बुकको लागि पनि त्यस्तै हुन्छ, सेम नै हुन्छ। सो यो बुक युज गरेर चाहिँ कुन चाहिँ टेक्स्ट लेखिया छौ, के गरेका छौ त्यो कुराहरू चाहिँ लगेर राख्ने। अब थेसिस वर्कको लागि थेसिसमा कुन चाहिँ, थेसिसमा डेजर्टेसन भन्ने हुन्छ, डेजर्टेसनको टपिकहरू हुन्छ। त्यसपछि त्यसको कुन इयरमा भएको त्यो इयरमा चाहिँ इन्क्लुड भइरहेको हुन्छ। सो यो डकुमेन्टेसनको कुराहरू है। सो क्लियर छ यसमा सबै यिनीहरूमा कि प्रब्लम छ यसमा? सर त्यो वायर फ्रेम र एक्सपेक्टेड आउटपुट एक्चुअली फेरि भन्दिन त्यो डिफरेन्स के हुन्छ? वायर फ्रेम भनेको तिम्रो जुन फ्रेमवर्कमा छ नि, जस्तै युजर प्यानल, एडमिन प्यानल, एप्लिकेसन हो भने त्यसरी गरे हुन्छ है। सो त्यसको फ्रन्ट भ्यू कस्तो देखाएको छ तिम्रो, जस्तै अब जस्तै MS वर्डको फ्रन्ट भ्यू छ, होम इन्सर्ट डिजाइन छ नि, त्यसको वायर फ्रेममा लगेर त्यसको स्क्रिनसट राख्ने है। बुझ्यो? हजुर सर बुझ्यो हैन? एडमिन प्यानल युजर प्यानलको एउटा दुईटा स्क्रिनसट लगेर राख्ने भन्न खोजे है। जस्तै मेरो आउटपुटमा पनि स्क्रिनसट चाहिन्छ? आउटपुटमा चाहिँदैन। आउटपुटमा के हुन्छ भन्दाखेरि जस्तै म तिमीलाई अब जस्तै मलाई 10 वटा स्टुडेन्टको नेम प्रिन्ट गर्नु छ भने है, सपोज मलाई 10 वटाको स्टुडेन्टको नेम प्रिन्ट गर्नु छ डाटाबेसबाट,
तानेर मलाई त्यो डाटाबेसको कुराले मैले मेरो एप्लिकेसनमा प्रिन्ट गर्नु पर्यो अरे सपोज है, बुझिरहेको छैन? हजुर सर। त्यसपछि मैले के गर्छु भन्दा नि युजिङ कुन डाटाबेस युज गरेर त्यो डाटाबेस युज गरेर यो क्वेरी मैले युज गरेर त्यो क्वेरी युज गरेर अनि मैले चाहिँ अब यो अल्गोरिदम युज गरेर अथवा केही म्याथमेटिक्स युज गरेर चाहिँ त्यहाँको डाटा चाहिँ मैले पिङ गरेँ र पिङ गरेको डाटाले मैले लगेर केमा गरेँ मेरो युजर इन्टरफेसमा लगेर डिस्प्ले गराइदिएँ। त्यो चाहिँ एज आउटपुट लेख्ने के। जस्तै अब च्याट बक्स बनाएको छ भने जस्तै मैले केही टेक्स्टहरू लेखेँ भने च्याट गर्नु पऱ्यो भने हेलो लेखेँ भने उताबाट हाई रिप्लाई आउनु पऱ्यो नि, पऱ्यो कि परेन? सो त्यो भनेको चाहिँ आउटपुटमा लेख्नु। बुझ्यो कि बुझेन? त्यसैले मिलाएर मेरो सिस्टममा मैले यो प्रोसेसिङ गरेँ, यो प्रोसेसिङ गरिसकेपछि अनि मेरो सिस्टमको आउटपुट यो आयो जुन चाहिँ अब यो अहिले समयको लागि राइट नाउको लागि एक्सपेक्टेड आउटपुट हो, बट एट द एन्ड अफ द प्रोजेक्ट चाहिँ एज आउटपुट हामीले चाहिँ यो निकाल्छौँ भनेर लेख्नु पर्यो है। बुझ्यो होइन? अरू के छ त? सर सुन्नु न, हजुर हजुर हजुरले त्यो दिएको ऊ फाइलमा चाहिँ त्यो एब्स्ट्राक्ट अनि टेबल अफ कन्टेन्टहरू छैन, त्यो पनि पर्छ होइन? हजुरले देखाएको रिपोर्टमा त छ एब्स्ट्राक्टहरू। टेबल अफ कन्टेन्ट, एब्स्ट्राक्ट र टेबल अफ कन्टेन्ट दुईटा पर्छ। ए हस् हस् एकछिन है। सर इन फ्रेमवर्कमा यो मल्टिपल जस्तै यो सिक्वेन्स डायग्रामहरू, एक्टिभिटी डायग्रामहरू सब चाहिन्छ? के भनेको, कसले के भनेको थियो भन त? सर फ्रेमवर्कमा चाहिँ हाम्रो एक्टिभिटी डायग्राम, कन्टेक्स्ट डायग्रामहरू सबै चाहिन्छ र होइन? त्यो उसमा हामीलाई जुन चाहिँ फर्मेट दिनुभएको छ नि त्यसमा केही लेखेको छैन क्या भित्र। अनि यसरी सर्च गर्दाखेरि त फ्रेमवर्कमा जस्ट एउटा कन्टेक्स्ट डायग्राम अथवा डिएफडी 0 भयो भने पुग्छ भनेर होइन। जस्तै त्यो सबै बनाउनुपर्छ भन्ने पनि छैन कि। जस्तै त्यो कुराहरू चाहिँ हाम्रो फर्दर अब अहिले त प्रपोजल हो होइन, प्रपोजलमा हामीले पनि धेरै कुराहरू कन्सिडर पनि गर्छौँ हो किन? जस्तै फ्रेमवर्क अफ द मोडल भनेको तिम्रो मोडल भनेको एज अ होल त्यो मैले जतिवटा डायग्राम बनाएँ नि सबैको थिम एउटै हो कि होइन भन त? हजुर सर, थिम त एउटै हो नि। प्रोसेसिङ गर्ने, इनपुट दिने, प्रोसेसिङ गर्ने, आउटपुट आउने, थिम एउटै होइन? हजुर हजुर। सो एउटै थिम भइसकेपछि अब मैले के भने अहिले चाहिँ जस्तै मैले त्यो देखाएँ नि, त्यो चाहिँ भनेको जस्तै डिएफडी 0, डिएफडी 1, युज केस डायग्राम, त्यसपछि सिक्वेन्स डायग्राम, त्यो सबै डायग्रामहरू पनि अब कम्पलसरी बनाउनु पर्छ भन्ने छैन। तर फाइनल जुन प्रोजेक्ट जसमा हुन्छ त्यसमा चाहिँ हामीले त्यो डायग्रामहरू सबै राख्छ। जस्तै मैले इआर डायग्राम मेन्सन गरेको छैन, किन मेन्सन गरेको छ? डाटाबेस रिलेटेड प्रोजेक्ट नभएकोले होइन। डाटाबेस रिलेटेड प्रोजेक्ट छ भने अब टेबलिङको कुराहरू आउँछ, क्लासेसहरू, अब्जेक्टको कुराहरू आउँछ, त्यो कुराहरू चाहिँ मैले एज अ इआर डायग्राममा प्रेजेन्ट गर्छु हो किन? त्यसपछि अब जस्तै फ्रेमवर्क अफ द मोडल भनेको तिम्रो सिस्टमको तिमीले कन्टेक्स्ट फ्री डायग्राम बनाउँछु भने ओके, र एउटा छ डायग्राम चाहिँ जुन चाहिँ प्रोजेक्टलाई डिस्प्ले गरोस् भन्न खोजेँ मैले है। जस्तै अब यही फ्रेमवर्कले चाहिँ के हुन्छ भन्दाखेरि प्रोजेक्टको भ्यालु, जस्तै फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि। सो एउटै डायग्रामले चाहिँ तिम्रो प्रोजेक्ट एज अ होल सबैलाई डिस्प्ले गरोस् भनेर एउटा डायग्राम बनाउने भन्न खोजेँ। बुझ्यो कि बुझेन? बुझ्यो सर। हस् सर, अनि यो पिडिएफ नि हामीलाई सेयर गरिदिनु न। त्यो पिडिएफ यो अहिले देखाइरहनु भएको छ नि, यो होइन अहिलेको त्यो च्याटवाला। ए ल हुन्छ, म सेयर गर्दिनँ, त्यो नि सेयर गर्दिनँ, ठिक छ? यही म्यासेजमा पठाइनु हुन्छ सर? हुन्छ म पठाइदिन्छु। सर सुन्नु न, यो अहिले ठ्याक्कै जुन देखिरहेको छ नि, हामीले फ्रन्ट पेज बनाउन चाहिँ बनायौँ, तर के अरे यो फ्रन्ट पेजमा अब यो सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजी लेखाएको छ, प्रोजेक्ट प्रपोज लेखाएको छ, तिनीहरू चाहिँ के चाहिँ ठुलो के चाहिँ सानो हुन्छ, कति फन्ट साइज हुन्छ, त्यो पनि एकचोटि भनिदिनु न। जस्तै ट्युको लोगो छ है। हजुर हजुर, त्यो बनिसक्यो तर फन्ट साइज मात्रै हो। होइन, ट्युको लोगो जुन छ नि, यो हजुर ट्युको लोगो जस्तै यो डिस्प्ले हुने टाइपको हुनु पर्यो, जस्तै क्लियरली देख्न मिल्ने टाइपको हुनु पर्यो है। हजुर। त्यसपछि अब सगरमाथामा जस्तै टाइम्स न्यू रोमनमा हुनु पर्यो होइन, कलेजको नाम, अनि 16 हुनु पर्यो फन्ट है, फन्ट साइज है। हजुर हजुर। त्यसपछि यो अन्डर एफिलिएसन चाहिँ यो 12 मा राख्नु पर्यो, अन्डर एफिलिएसन टाइम्स इन रोमनमा राख्नु पर्यो।
हजुर हजुर अनि यो कलेजको नाम चाहिँ बोल्ड हुनु पर्यो है। ए हस् हस् त्यसपछि यो पनि 12 मै राख्नु पर्यो, 12 और 14 मा 12 मा राख्दा नि हुन्छ तर बोल्ड गर्नु पर्यो एड्रेस चाहिँ। हस् हस् यो प्रोजेक्ट टपिक भनेको 16 मा राख्नु पर्यो, टाइम्स न्यू रोमनमा 16 मा है। हजुर हजुर त्यसपछि यो सबमिट गर्ने 12 मा राख्नु पर्यो है। सबमिटेड टु डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स इन्फर्मेसन यो चाहिँ 12 राख्नु पर्यो है। हस् हस् अनि त्यसपछि बाई यो नेम छ, नेम पनि 14 मा राख्नु पर्यो। नेम जस्तै नेम, अब नेम अफ द स्टुडेन्ट तिमीहरुको नाम लेख्ने, यता साइडमा रोल नम्बर राख्ने। 2 जना छ भने नेम रोल नम्बर, सेमेस्टर ब्याच भनेको सेमेस्टर कति सेमेस्टर हो, ब्याच कुन हो त्यो पनि लेख्ने है। त्यसपछि डेट हो, डेटमा चाहिँ वर्डहरु नलेख्ने है। बुझ्यो भयो? हस् हस् भयो अब यही कुराहरु छ। अरु केही डेट चाहिँ कहिलेको, भोलिको लेख्ने हो सर? डेट भोलिको डेट लेख्ने अनि सबमिट गर्ने। सबमिट पनि अनलाइन सबमिट गर्दा नि हुन्छ। अब मनिष सरले के भन्नुहुन्छ हैन, अथवा अब कतिको फिजिबल छ, अब कतिजना यही छ त्यो अनुसारमा पनि डिपेन्ड हुन्छ नि त हैन। अहिलेको लागि त भर्चुअल गर्दा नि फरक नपर्छ सर, अहिलेको लागि टेम्पररी डिफेन्स पनि भर्चुअली हुन्छ। हजुर त्यो व्यवस्था त्यो भएर सर सुन्नु न। हजुर भन। त्यो खासमा यो डिफेन्स भन्ने चाहिँ ठ्याक्कै के हुन्छ? यो डिफेन्स भन्नेमा चाहिँ के हुन्छ? डिफेन्समा जस्तै अब सपोज है तिमीले के प्रोजेक्ट गरेछौ भने हजुर तिम्रो प्रोजेक्टको ब्रिफमा डिस्क्राइब गर्नु पर्यो भने, जस्तै मैले 3टा सेन्टेन्समा गर भने पनि तिमीले के चाहिँ भन्छौ भन्ने कुरा एउटा हो हजुर है। हजुर हजुर सेकेन्डरी भनेको तिमीले यो प्रोजेक्ट एक्जिस्टिङबाट गरे हो कि तिम्रो न्यू थिङ्किङ हो कि हैन, हजुर त्यो कुराहरु भयो। अब एक्जिस्टिङ प्रोजेक्ट हो भने कुन मेथोडोलोजी तिमीले युज गर्दा छौ, अथवा कुनै मोडल युज गरेका छौ हैन, कि तिम्रो अब अर्को चाहिँ के कुरा हुन्छ, तिम्रो कन्स्टेन्टहरु सबै नन छ कि नन छैन हैन, त्यो कुराहरु हो। त्यसपछि अनि यो प्रोजेक्टको अब रियल लाइफमा कस्तो इम्प्याक्ट पार्छ हैन, अब यसको प्रब्लम, यो कुन चाहिँ प्रब्लम हेरेर तिमीले यो प्रोजेक्ट डिजाइन गर्न खोज्यौ भन्ने कुराहरु नै बेसिकली त्यही नै कुराहरु हुन्छ। अनि यसको डेडलाइन तिमीले दिएको डेडलाइनमा भ्याउन सक्छौ कि सक्दैनौ हैन। अनि त्यसपछि टिम मेम्बरहरुको रोलहरु के हो, जस्तै 3 जनाको टिम छ भने 3 जनाले के काम गरिरहेछ। अब खास डिफेन्स भनेको यस्तै हो है। हजुर अनि त्यसमा चाहिँ ठ्याक्क हामीले यहाँ प्रेजेन्ट गर्ने हो अनलाइनमा। जस्तै तिमीले डकुमेन्टेसन हामीलाई पठाउँछौ हैन। हजुर हजुर डकुमेन्टेसन पठाइसकेपछि अब पावर पोइन्ट अब बनाए नि हुन्छ, नबनाउँदा नि खासै फरक पर्दैन हैन। हजुर अब त्यो अब मनिष सरले सँग हामी कुरा गरेर त्यो गर्छौं हैन। अब 3-4 दिन बाँकी छ अझै डिफेन्स हुन हैन। हजुर अनि त्यसमा चाहिँ पहिला डकुमेन्ट बुझाइसकेपछि त्यो रिपोर्टहरु सबै हामी हेर्छौं के पहिला। हजुर हजुर जसको त्यो प्रोजेक्टहरुको वेटेज कतिको छ, यिनीहरुले अब टाइममा भ्याउन सक्छ कि सक्दैन, किनभने हामीलाई त टाइम लिमिट हुन्छ हैन। अनि त्यसपछि एकाडेमिक सेक्टरको भएर एकाडेमिकली गुड साउन्ड आउने प्रोजेक्टहरु चाहिन्छ हामीलाई हो किन। हजुर नामहरु अनि डिफरेन्ट कुराहरु पनि इम्प्याक्ट गर्छ, किनभने एकाडेमिक कुरा हो नि त, यो डिग्री ओरिएन्टेड कुरा हो नि। जस्तै नाम पनि अब कसैले के यताउता जेपिटी नाम ल्याएर राख्दै भने भोलिपछि हेर्दाखेरि त्यो नामले नै गर्दा इम्प्याक्ट पार्छ नि त। हजुर त्यस्तो कुराहरु हामीले पहिला सरेर हेर्छौं। त्यसपछि अब स्टुडेन्टले यो प्रोजेक्ट यो टाइम ड्युरेसनमा गर्न सक्छ कि सक्दैन, सक्ने छ भने ओके भन्छौं हैन। ल फर्दरको लागि त्यसपछि त्यही अनुसारको सुपरभाइजर असाइन गरेर अनि चाहिँ हामीले चाहिँ प्रोजेक्टमा वर्कआउट गराउँछौं। अब अहिले चाहिँ फेरि तिमीहरुको त्यो सबै सुपरभाइजर असाइन भइसकेपछि लग मेन्टेन हुन्छ। लगमा चाहिँ सुपरभाइजर भेटेको सबै भएको सबै डिटेलहरु फिलअप गर्नुपर्छ है। हजुर हजुर अनि अरु केही छ सर? हामीले यो भोलिसम्म बुझाएर हैन, अनि पर्सि हामीलाई केही चेन्जेसहरु गर्नु पर्यो भने त्यो हामीले मिल्छ कि मिल्दैन? मिल्छ त्यो अनलाइनमै हुन्छ अहिले हाम्रो हैन। हजुर तिमीले जस्तै केही प्रब्लम, किनभने हार्ड कपी हामीले ल्याएको छैन अहिले पनि हैन। यो प्रपोजल हो, प्रपोजलमा चाहिँ अब जस्तै तिम्रो सबै कुरै नै मिलेन, सबै कुरामा तिमीलाई चेन्ज गर्न पनि मन छ भने पाइन्छ के त। सर अनि एउटा कुरा चाहिँ यो हामीले इनिसियलमा जे प्रपोज गर्यौं नि त्यो इम्प्लिमेन्टेसन गर्दाखेरि नै अब अलिअलि डाइभर्ट भयो भने के होला? डाइभर्ट भयो भने चाहिँ सकेसम्म डाइभर्ट नगर हैन, अलिअलि यताउता। लाइक फर इक्जाम्पल मैले जस्तै सपोज हेर म भन्छु है, तिम्रो आउटपुट आई इट राइस छ हैन,
आई इट कार आए पनि होइन त्यो एक्सेप्टेबल हुन्छ होइन हजुर जस्तै तिमीले अब आई इट राइस छ होइन होइन हजुर कार इट राइस गरिदियो भने चाहिँ त्यो चाहिँ मिल्दैन फेरि है सब मैले भन्न खोजेको चाहिँ लाइक म एक्जाम्पल दिन्छु मैले भनिरहेको छु नि हामीले त्यो इन्टरप्रेटर बनाउने भनेर सो त्यो अहिले चाहिँ लिस्प को इन्टरप्रेटर बनाउने भन्ने सोचेको हो तर त्यसरी बिस्तारै जाँदाखेरि चाहिँ अब हामीलाई चाहिँ अब भेरियस फ्याक्टरले चाहिँ पाइथन लाइक इन्टरप्रेटर चाहिँ मोर एप्रोप्रिएट हुन्छ जस्तो लाग्यो भने इन्टरप्रेटर त इन्टरप्रेटर नै हो नि त सो सिन्ट्याक्टिकल कुराहरूमा हामीले अगाडि एउटा कुरा सोचेको पछि अर्को भयो भने के फरक पर्छ यस्तो के दुईटा तिमीले इन्टरप्रेटर र एलआइएसपी को कुरा गर्दाखेरि दुईटा कुरा हुन्छ एउटा सिन्ट्याक्स एनालाइसिस र अर्को सिमेन्टिक एनालाइसिस हुन्छ त्यसमै त्यसमा अब जस्तै ट्याबहरू स्पेसहरूको कुराहरू हुन्छ अनवान्टेड टेक्स्टहरूको कुराहरू हुन्छ तिनीहरूले तिमीले गर्ने भनेको त्यही फिल्टर गर्ने र त्यसलाई एज अ कम्पाइल गरेर आउटपुट निकाल्ने खोजे होइन त्यसमा के हुन्छ भन्दाखेरि जस्तै सिन्ट्याक्टिकली करेक्ट छ होइन सेमेन्टिकली रङ छ होइन त्यतिसम्म चाहिँ एक्सेप्ट गर्छन् होइन सिन्ट्याक्सै मिलेको छैन भने चाहिँ त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ तिमीले त्यसरी चाहिँ बुझ्नु पर्यो होइन इन्टरप्रेटर बनाउने भनेको चाहिँ अब त्यो इन्टरप्रेटरको त्यो के अरे लास्ट फाइनल आउटकम चाहिँ लाइक किवर्डहरू के हुन्छ यस्तो कुरा चाहिँ अगाडि नै अब त्यो डिफाइन गर्नु त पर्दैन होइन त्यो किवर्डहरू चाहिँ पर्दैन सो भनेपछि हामीले जस्तै तिमीले अहिले फरक नपर्ला भनेपछि अहिले पर्दैन किवर्ड लाइक यस्तै हुन्छ भनेर किवर्डहरू यस्तै हुन्छ भनेर तिमीले चाहिँ अलिअलि डिफाइन गर्दै इक्जाम्पल यस्तै हुन सक्छ भनेर चाहिँ त्यो गर्न हुन सक्छ भनेर चाहिँ ओके प्रपोज भनेर राख कि ओके हुन्छ सर नत्र एक्ज्याक्टै आउँछ भनेर चाहिँ अहिले चाहिँ कसैले एक्ज्याक्टै आउँछ भनेर नलेख है त्यो लेख्यो भने चाहिँ किनभने प्रोजेक्टै कम्प्लिट भएको जस्तो देखिन्छ है हुन्छ सर ठिक छ अरू केही छ त कि यो सेसनले केही इम्प्रुभ गर्छ कि गर्दैन भोलि चाहिँ केमा सबमिट गर्ने हो सर फिफ्थ क्लासमा भोलि इमेल एड्रेस होला नि कलेजको इमेल एड्रेस छैन कलेजको पठाइदिइराख्नु सर एकचोटि बरु कसलाई पठाइदिने ल हुन्छ मनिषकै इमेल एड्रेसमा पठाइदिउँ है अथवा भएन पनि मेरो नि हाल्छु है सर मैले हिजो भनेको थिएँ नि त्यो एउटा लाइक के सर्च गर्नु पर्यो नि त्यसको बारेमा नि भनिदिनु न ए सर्च गर्नु पर्यो भने केमा सर्च गर्नुपर्ने भनेको गुगलमा एकचोटि ब्राउजर खोल्नु त म भनिदिन्छु बरु ए मैले ठ्याक्कै त हेर्नै पाइनँ होला के भयो होइन भन त सो अब केही कुरा अब सिक्नु छ केही कुरा रिलेटेड प्रोजेक्ट बनाउनु छ भने चाहिँ अनि त्यो रिलेटेड कुरा सिक्नको लागि चाहिँ कसरी रिसोर्सहरू खोज्ने भन्ने कुरा हो क्या सो अब कसैले ब्लक चेनमा प्रोजेक्ट गर्दैछ भने असम ड्यास ब्लक चेन भनेर गर्नु त सर गुगल सर्च गर्छ होइन त्यसले असम AWESOME असम ड्यास ब्लकचेन अब यो सर्च गर्नु त यसमा अब यो फर्स्टमा त्यो रिपोजिटरी देखायो नि गिटहबको त्यो छ हो यहाँनिर चाहिँ अब ब्लकचेनको बारेमा अब सिक्नको लागि के चाहिन्छ होइन बुकहरू के छ सबै कुरा यहाँनिर हुन्छ क्या अलिकति तल स्क्रोल गर्नु यहाँ पाउँछु होइन हजुर ठिक छ अब यो वे पनि युज गर्नु पर्यो ठिक छ नाइस कुरा गरे तिमीले धेरै राम्रो यसरी गर्दा हुन्छ के खोज्नु छ के रिसोर्सेसहरू चाहियो भने चाहिँ यो गर्दा हुन्छ है मसिन लर्निङ गर्नु छ भने मसिन लर्निङ ठिक छ यो सकेसम्म यही गिटहब नै हेर्ने है सबैजनाले हेर्दाखेरि यसमा धेरै नै कुराहरू क्लियर हुन्छ है इभन कोडदेखि लिएर सबै कुराहरू नै यसमा क्लियर हुन्छ है गिटहबको अब यसरी सर्च गर्दा हुन्छ है अब के कुराहरू छ के रिलेटेड डाटा साइन्स के छ त्यो सम्बन्धी पनि सर्च गर्दा नि हुन्छ है ल ठिक छ ल अरू केही छ त टिममा चाहिँ रोल प्ले चाहिँ टास्क चाहिँ डिभाइड गरेर काम गर है किनभने भोलि पर्सि रियल लाइफमा काम गर्दाखेरि सबै म एउटै गर्छु भनेर पनि पाइँदैन होइन टास्क डिभाइडेड हुन्छ मोडुल क्रिएट गरेर हुन्छ डिफ्रेन्ट मोडुल अनुसार काम गर्नुपर्ने हुन्छ त्यसले गर्दा चाहिँ सबैको रोल देखियोस् के इन्ट्रोडक्सन दिँदाखेरि माई नेम इज दिस एन्ड
माई कन्ट्रिब्युसन इन दिस प्रोजेक्ट भनेर पनि इन्ट्रोड्युस गर्ने है। त्यो गरे पनि एउटा एक्सटर्नल सर अथवा हामीलाई पनि एउटा के हुन्छ भन्दाखेरि यसले गरेकी छ भनेर चाहिँ एउटा माइन्ड सेट अफ क्लियर हुन्छ कि हामीलाई पनि, हो किन? सो त्यसरी चाहिँ इन्ट्रोड्युस गर्ने है। अनि बोल्दाखेरि पनि जस्तै हामीले प्रेजेन्ट गर्दाखेरि पनि 1-2 चोटि प्र्याक्टिस गर्ने, घरमा बरु प्र्याक्टिस गर्ने होइन, तर कमान्ड तरिकाले एकदम कन्फिडेन्ट तरिकाले बोल्ने प्रयास गर्ने है। यसरी गऱ्यो भने चाहिँ त्यो तिमीले राइट भनेको कुरा पनि रङ हुन्छ, तर यदि कमान्डले एकदम फ्रिक्वेन्टली स्पिकिङ छ अथवा कन्फिडेन्ट लेभल हाई छ भने तिमीले रङ बोले पनि राइट हुन्छ कि, बुझ्यौ? सो यो कुरामा पनि अलिअलि वर्कआउट गर्दै जाने, बोल्दाखेरि अब के बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू पनि हुन्छ है। ल अब सबैजनाले अब प्रोजेक्ट प्रपोजल सब्मिट गरिसकेपछि हामी डिफेन्सको डेट निकाल्छौँ। अनि डिफेन्सको डेट निकालिसकेपछि त्यो अनुसार अब हामी 10 अगाडि नै सबै कम्प्लिट गरिसकेपछि सुपरभाइजर पनि असाइन गरिदिन्छौँ। त्यसपछि 10 तिहारको बिचमा पनि काम गर्न सक्छौँ है। ठिक छ, अरू केही प्रब्लम छ? सर भन त। म ढिलो गएर भयो कि यो वायर फ्रेम र अनि माइन्ड म्याप भनेको के हो? जस्तै यस्तो वायर फ्रेम भनेको तिम्रो के हो भन्दाखेरि तिम्रो फ्रन्ट भ्यू, जस्तै तिमीले गरेको एप्लिकेसनको एडमिन प्यानल, युजर प्यानल कस्तो छ त्यसको एउटा स्क्रिनसट, 2टा स्क्रिनसट राख्ने है। बुझ्यौ? क्लियर छ? अनि त्यसपछि माइन्ड म्याप भनेको तिम्रो माइन्डले सोचे के कुरा तिमीले गर्न खोजेका छौ। एज स्केच, जस्तै म एउटा देखाउँछु तिमीलाई, वेट है। जस्तै ल हेर, वायर फ्रेम देखिरहेछौ? देखिरहेको छ। ल अब हेर, जस्तै वायर फ्रेममा के भयो, तिम्रो युजर इन्टरफेस यो भयो, हो किन? जस्तै तिमीले अब लगइनको कुराहरू हुन्छ, अब जस्तै यो कुनै एप्लिकेसनको छ, त्यो एप्लिकेसनमा डिपेन्डेन्ट छ होइन, त्यसपछि युजर एड गर्नु पर्यो, अब सर्चको कुराहरू हुन्छ, न्यापबारको कुराहरू छ। सो त्यो कुराहरू चाहिँ वायर फ्रेम एज अ यो एडमिन प्यानल भयो, एडमिन प्यानल भयो, युजर प्यानल पनि हुन्छ है। सो युजर इन्टरफेस पनि हुन्छ। सो यो भनेको वायर फ्रेम भयो है। त्यसपछि माइन्ड म्याप भने तिम्रो माइन्डले के सोचेको थियो, बुझ्यौ नि? जस्तै अब तिमीले फर्स्टमा, जस्तै मेरो यो एप्लिकेसन हो, यो एप्लिकेसनको फर्स्ट पर्सन यो हुन्छ है, त्यसपछि आफ्टर प्रोसेसिङ मेरो यो आउँछ भन्न खोजे, त्यो चाहिँ माइन्ड म्याप भन्यो क्या तिम्रो। हजुर सर। क्लियर भयो कि भएन? भयो सर। है, तिम्रो माइन्डमा के छ त्यो भनेको चाहिँ यहाँ राख्ने है माइन्ड म्यापमा। अनि वायर फ्रेम भनेको चाहिँ तिम्रो आएको आउटपुट, तिमीले जुन कुराहरू राखेका छौ त्यो कुराहरू भयो है, जुन चाहिँ प्यानलको कुराहरू भयो। ठिक छ? अनि सर त्यो टेस्टिङ एन्ड भेरिफिकेसन त अनि प्रोजेक्ट बनाएपछि मात्रै मिल्छ होला हैन र? अहिले त यस्तो गरे नि त, जस्तै अब अहिले टेस्टिङ एन्ड भेरिफिकेसन भनेको कस्तो हुन्छ भन्दाखेरि, जस्तै अब डाटा कलेक्सन तिमीले चाहिँ गरिसकेका हुन्छ अथवा माइन्ड सेटअप हुन्छ। जस्तै मैले डाटा कलेक्सन म्यानुअली कलेक्ट गर्छु कि होइन, कि डाटा सेट युज गर्छु कि मैले होइन, अथवा म्यानुअली एडमिनबाट इन्टर गरेर मैले त्यो डाटामा टेस्ट गर्ने हो कि भन्ने कुरो भयो। सो यो 3-4वटा कुराहरूको तिम्रो डाटा कलेक्सन भइसक्यो। तिमीले टेस्टिङ गर्ने भनेको अब एउटा सिङ्गल टेस्ट गर्नु पर्यो भने अथवा एउटा सिङ्गललाई टेस्ट गर्नु पर्यो भने त्यो के भयो, युनिट टेस्टिङ भयो। अब एकभन्दा दुईटा एटलिस्ट 2टा भयो भने चाहिँ इन्टिग्रेसन टेस्टिङ भयो। अनि त्यसपछि एज अ होल सबै कुराहरू सक्सेस हुँदै आयो भने चाहिँ त्यो एज अ सिस्टम टेस्टिङ भयो। सो यसरी चाहिँ मैले चाहिँ डाटा कलेक्सन गरेर यो टेस्टिङ गरेर त्यसपछि मेरो एज अ होल सिस्टमले यो आउटपुट दिन्छ भनेर चाहिँ एक्सपेक्टेड आउटपुट यो आउँछ भनेर चाहिँ लेख्ने भन्न खोजे कि अहिले चाहिँ। किनभने आउटपुट त थाहा हुँदैन अहिले, तर प्रपोज्ड आउटपुट भन्न खोजे कि। है, क्लियर छ सबैलाई? ल अब यो क्लियर स्याम्पल हाम्रो ग्रुपमा राखिदिनु न है यो डकुमेन्ट ल म राख्दिनँ ल ल ल कसैलाई केही छैन भने अब हामी यो सेसनलाई ऱ्याप अप गरौँ है। गुड लक फर योर प्रपोजल राइटिङ है। प्रपोजल लेखेर सबमिट गर, त्यसपछि डिफेन्स भइसकेपछि अनि त्यसपछि अब हामी सुपरभाइजर असाइन गर्दैछौँ, त्यसपछि चाहिँ अब काममा लाग्नुपर्छ है। ल ल, हेभ अ नाइस डे।
गुड लक है, बाई बाई।